रोगान्तर कल्प सतन्तर कल्प दुविघान्तर कल्पादिमा पतित भएर दुःखले ग्रस्त भइरहेका सबै पानिनो सम्पूर्ण भएका सत्व प्राणीहरू निदुःख दुःख रहित भएको वा दुःख नभएको पनि होन्तु भवन्तु भइबक्सोस् हजुर। भय पत्ता राजा भय चोर भय अघि भय उदक भय आदिका कारणले भयभीत भइरहेका सबै पानिनो सम्पूर्ण भएका सत्व प्राणीहरू निर्भया च भय रहित भएको वा भय नभएको पनि होन्तु भवन्तु भइबक्सोस् हजुर। शोकपत्ता ज्ञाति व्यासन रोग व्यासन भोग व्यासन आदि व्यासन धर्मका कारणले शोकाकुल भइरहेका सबै पानिनो सम्पूर्ण भएका सत्व प्राणीहरू निशोका च शोक रहित भएको वा शोक नभएको पनि होन्तु भवन्तु भइबक्सोस् हजुर। त्रिरत्नमा सादर वन्दना। शासनका उपाध्याय आचार्यदेखि लिएर देखाउने सुनाउने सिकाउने सबै गुरुवर भन्तेजीहरूलाई सादर वन्दना। साथै उहाँहरूको आशीर्वादलाई शिरोधारण गरी सद्धर्म प्रेमी उपासकोपासिकाहरूमा दिनानुदिनको मङ्गलमयको शुभ मैत्री कामना व्यक्त गर्दै सबैको मङ्गल होस् भलो होस् कल्याण होस् भन्ने मङ्गल मैत्रीलाई अगाडि सारी सधर्म प्रेमी उपासकोपासिकाहरूलाई आज पनि दुःख निरोध गामिनी पटिपदा आर्य सच्च सम्मादिठी उपदेश गर्दै आइरहेको छु र आज पनि सोही उपदेशलाई नै निरन्तरता दिन गइरहेको छु। आर्य अष्टाङ्गिक मार्गमा सम्यक दृष्टि अत्यन्त आवश्यक अङ्ग हो भन्ने कुरा बार बार भनि नै रहेको छु। त सधर्म प्रेमीहरूलाई हिज सम्मा सङ्कल्पको व्याख्या निखम्म सङ्कल्प अव्यापाद सङ्कल्प अविहिंसा सङ्कल्प समाप्त भएको छ। निखम्म सङ्कल्प भनेको अलोप भनेर बुझ्दा हुन्छ। अव्यापाद सङ्कल्प भनेको विशेष गरेर मैत्रीलाई बुझ्नुपर्ने हुन्छ है। प्राणीहरूको मङ्गल होस् भलो होस् असल होस् भनेर कामना गर्ने है। मैत्री धर्मसित सम्प्रयुक्त चिन्तन मननलाई अव्यापाद भन्छ है। र साथै अविहिंसा सङ्कल्प भनेको दुखित प्राणीलाई मात्र दया सहिष्णुता राख्ने करुणा धर्मलाई के भन्छ अविहिंसा सङ्कल्प। कुनै दुखी प्राणीलाई देखेर मनमा करुणा जाग्ने विचारा भनेर दया जाग्ने मैत्रीको पर्यायवाची चाहिँ दया। त्यसलाई पालीमा अविहिंसा सङ्कल्प। आर्य अष्टाङ्गिक मार्गमा प्रज्ञा मार्ग 2 अङ्ग सम्मा दिट्ठी सम्मा सङ्कल्प। यसलाई अब यतिमै समाप्त गरौँ र अगाडि शील मार्गमा सम्मा वाचा सम्मा कम्मन्तो सम्मा आजीवो भनेर यसरी आउँछ। त सम्मा वाचा मुसावादा विरति
पिसुन वाचा विरति फरुसा वाचा विरति सम्फ पल्लप वाचा विरति। सधर्म प्रेमी उपासक उपासिकाहरू हो। मुसावादा विरति असत्यलाई सत्य सम्झिने गरी बोल्नु र सत्यलाई असत्य सम्झिने गरी बोल्नुलाई के भनिन्छ? मुसावाद यानी मृष्यावाद। यस्तो मृष्यावादबाट विरत हुनुलाई मुसावादा विरति। सम्मा वाचा अन्तर्गत 1। पिसुन वाचा परस्पर सत्कार सम्मान एवं विश्वासयुक्त भई। यसरी विश्वासयुक्त भई बसेका दुई व्यक्तिलाई उनीहरूको सत्कार सम्मान एवं विश्वासमा आघात हुने त्यस प्रकारको बोल्नु, चित्त फाट्ने गरी बोल्नु, दुई व्यक्तिको बीचमा कुरा लगाइदिनुलाई पिसुन वाचा भनिन्छ। त्यस प्रकारको वचनबाट विरत रहनुलाई पिसुन वाचा विरति। सम्मा वाचा अन्तर्गत यो दोस्रो। तेस्रोमा फरुसा वाचा, गाली गर्ने मनसुवायुक्त दुश्चित्तले, जस्तै जातीयको विषयलाई लिएर अपशब्दहरू बोल्ने, जातीयको विषयमा धक्का पर्ने गरी गाली गर्नु, अपशब्दहरू प्रयोग गर्नुलाई फरुसा वाचा। गोत्रको विषयलाई लिएर अपशब्दहरू प्रयोग गर्नु, त्यो व्यक्तिलाई धक्का पर्ने गरी, मनमा चोट पर्ने गरी बोल्नु, त्यो व्यक्तिको आकार प्रकार हावभावलाई हेरेर कुरा गर्नु, त्यो व्यक्तिको पेशालाई हेरेर फलानु काम गर्ने छ नि समाजमा, होइन? त्यस प्रकारको पेशालाई लिएर चाहिँ धक्का पर्ने गरी अपशब्दहरूले गाली गर्नु, यस प्रकारका वचनहरूलाई फरुसा वाचा भनिन्छ। त्यस शब्द प्रयोगबाट विरत रहनुलाई फरुसा वाचा विरति। सम्मा वाचा है। चौथोमा सम्फ पल्लाप वाचा विरति। यस संसारमा लेडी महास्तवीरले त रामायण महाभारत जस्ता जुन नाटक र उपन्यासहरू छन्, जसमा श्रोतागणको वा श्रोतावर्गको सुधारको निम्ति अर्थ, धर्म र विनय सम्बन्धी केही कुराहरू हुँदैनन्, केवल मज्जा दिने काल्पनिक शब्दहरू मात्र प्रयोग गरेको हुन्छन्। अर्थ, धर्म र विनय, अर्थ सम्बन्धी कुराकानी ती हुन् जसले दीर्घायु प्राप्त होस्, स्वास्थ्य लाभ होस्, धार्मिक पूर्वक प्राप्त सुख सुविधा लाभ गर्न सक्ने आदि वर्तमान फल र अन्य यानी भावी जन्ममा सुसम्पन्न मनुष्यत्व आदि प्राप्त गराउन सक्ने, त्यसलाई अर्थ भनिन्छ। धर्म सम्बन्धी कुराहरू ती हुन् जसले उपरोक्त फल प्राप्त गर्न सक्ने मार्ग एवं निर्देशन दर्शाउने छन्, त्यसलाई धर्म भनिन्छ। विनय सबैलाई अवगत छ। विनय सम्बन्धित कुराहरू ती हुन् जुन गृहस्थहरूको, जुन भगवान शास्त्रले सिंहालोवाद आदि गरिएका सूत्रमा कसरी चाहिँ एक आपसमा आफ्नो कर्तव्य पुरा गर्नुपर्छ, भिक्षुको कर्तव्यसित सम्बन्ध रहेका ती उपदेशहरू, साथै मनका विकारहरू जस्तै राग, द्वेष, मोह आदि नाश गर्ने शिक्षा, त्यस प्रकारका क्लेशहरूलाई नाश गर्ने शिक्षापद नियम र आचरणहरूसित सम्बन्ध भएकालाई अर्थ, धर्म र विनय है। अर्थ, धर्म र विनय सम्बन्धी कुराहरू माथि उद्धृत गरिएका नाटक र उपन्यासहरूमा पाइँदैनन् सधर्म प्रेमी उपासक उपासिकाहरू। त्यस्ता नाटक र उपन्यासहरूलाई बोलेर बस्नु, बेकारका गफसपमा गन्ती गरिन्छ।
त्यस गफबाट मुक्त हुने गरी विरत रहनुलाई सम्फ फल्लाप वाचा विरति भनिन्छ। त्यसलाई विस्तृतमा हेर्ने हो भने 32 प्रकारका कथाहरू छन् जसलाई बत्तीस प्रकारका कथाहरू आध्यात्मिक दृष्टिकोणले बेकारका गफसप कुराहरूलाई सम्फ पल्लप वाचा भित्र वा अन्तर्गत पर्दछन्। अर्थ धर्म र विनय बुद्धि विवेक विकास गर्ने इच्छुकहरूले ती 32 प्रकारका कथाद्वारा समय खेर फाल्नुलाई टाढादेखि पन्छाउनु पर्दछ। मानसिक शान्तिको निमित्त समथ र जुन ध्यान भावना आदि हो र साथै प्रज्ञा अभिवृद्धिको निमित्त विपश्यना भावना कृत्यलाई प्रतिस्थापित गर्नेहरूले त झन् अर्थ धर्म र विनय सम्बन्धी कुरामा पनि मात्र जानेर बोल्ने गर्नुपर्छ भनेर यसरी सम्मा वाचा अन्तर्गत 4वटा कुरा जतलाइएको छ। सम्मा कम्मन्तो पानाति पाता विरति अदिन्न दाना विरति र कामेषु मिच्छाचारा विरति। पानाति पाता विरति प्राणीलाई नाश गर्ने वा मार्ने अभिप्रायले काय प्रयोग वची प्रयोगद्वारा यहाँसम्म कि गर्भपात गराउनु पनि पानाति पाताको दोष लाग्छ। साना साना प्राणीहरू पनि मार्न हुँदैन भन्नेको छ, जस्तै उडुसहरू उप्याहरू। उडुस उप्याका फूलहरू नाश गर्नु वा मार्नु आदि पनि पानाति पाता हुन्। त यसरी त्यस्तो कार्यबाट विरत रहनुलाई पानाति पाता विरति भनेको सम्मा कम्मन्तो अन्तर्गत 1। अदिन्न दाना विरति घाँस दाउरा पानीदेखि लिएर अर्काको सम्पत्तिको रूपमा अधिकारमा लिइराखेको ती सजीव निर्जीव चीज पदार्थ मालिकले नजान्ने नदेख्ने गरी चोर्ने अभिप्रायले चोर्नु, त्यो पनि शरीरबाट प्रयोग गर्नु, वचनबाट आफू स्वयंले नचोरे पनि जान चोर भनेर भन्नु, यस प्रकारको कार्यलाई अदिन्न दाना भनिन्छ। त्यसबाट विरत रहनुलाई अदिन्न दाना विरति भनिन्छ। सधर्म प्रेमी उपासक उपासिकाहरू, यो सम्मा कम्मन्तो अन्तर्गत दोस्रो। तेस्रोमा कामेषु मिच्छाचारा विरति मातृरक्षिता नारी पितृरक्षिता नारीदेखि लिएर अतिक्रमण गर्न अयोग्य नारीहरूप्रति अतिक्रमण गर्ने पुरुषको अतिक्रमण र आफ्नो पति रहेर पनि आफ्नो पति बाहेक अतिक्रमण गर्न अयोग्य पुरुषसित अतिक्रमण गर्ने नारीको अतिक्रमण भनेको नै कामेषु मिच्छाचारा शिक्षापद हुन जान्छ। त्यसबाट विरत रहनुलाई कामेषु मिच्छाचारा विरति। यो कामेषु मिच्छाचारा विरतिमा सधर्म प्रेमी उपासक उपासिकाहरू मादक पदार्थलाई पनि 5 प्रकारका मादक पदार्थ र तास चेस पासा जुवा आदि पनि यसै अन्तर्गत पर्छ। यसबाट विरत रहनुलाई कामेषु मिच्छाचारा विरति। त यसरी आर्य अष्टाङ्गिक मार्ग अन्तर्गत शील मार्गमा सम्मा वाचा सम्मा कम्मन्तो गृहस्थ आश्रममा बस्ने दाताहरूको पनि सम्यक आजीविका। दुच्चरित मिच्छा जीव विरति अनेसन मिच्छा जीव विरति कुहनादि मिच्छा जीव विरति र त्रिच्छा न विजा मिच्छा जीव विरति। यसरी
जीवन यापनको निमित्त बेच्न अयोग्य, व्यापार गर्न अयोग्य 5 किसिमका वस्तु, हतियारको व्यापारहरू गरेर जीविको यापन गर्न हुँदैन। प्राणीहरूको बेचबिखान गरेर अथवा मारकाट गरेर पनि व्यापार गरेर जीविको यापन गर्न हुँदैन। सुरा वाणिज्यं न कर्तव्यम्, मादक पदार्थहरू बनाउने, बेच्ने आदि कार्य गरेर पनि जीविको यापन गर्न हुँदैन। मिथ्या आजीविका हुन्छ, मिच्छा आजीविका हुन्छ। सम्मा आजीविकाको निम्ति अनि मंस वाणिज्यं न कर्तव्यम्, मासुहरूको बेचबिखान गरेर पनि आफ्नो जीविको यापन गर्न हुँदैन। र 5औँमा विष वाणिज्यं न कर्तव्यम्, विषको व्यापार गरेर पनि जीविको यापन गर्न हुँदैन। त यसरी सम्मा आजीविका चाहिँ बनाउनु पर्छ र सधर्म प्रेमी उपासक उपासिकाहरू एवं प्रकारले समाधि मार्गतिर जाने हो भने सम्मा वायमो, 4 प्रकारका सम्मा वायममा प्राणीहरूलाई हर बखत तप्त गराउन सक्ने, मलिन पार्न सक्ने, दिनहीन पार्न सक्ने अकुशल धर्म 2 प्रकारका छन्, उत्पन्न अकुशल र अनुत्पन्न अकुशल। सत्व प्राणीलाई शान्ति दिन सक्ने, परिशुद्ध पार्न सक्ने, उच्च स्थितिमा पुर्याउन सक्ने कुशल धर्म पनि 2 प्रकारका छन्, उत्पन्न कुशल र अनुत्पन्न कुशल। भनेपछि 4वटा, नराम्रा पक्षका 2टा, राम्रा पक्षका 2टा। 10 प्रकारका दुश्चरित्रहरूमध्ये जुन दुश्चरित्र धर्म यस जीवनमा आफूमा उत्पन्न भइसकेको छ भनी ज्ञान हुन्छ, हुन लागेको छ भनी ज्ञान हुन्छ, त्यस दुश्चरित्र धर्मलाई आफूमा उत्पन्न अकुशल भनिन्छ। जुन दुश्चरित्र धर्म यस जीवनमा आफूमा उत्पन्न पनि भइसकेको हुँदैन, न त हुन लागेको नै, बरु पछि हुने स्थितिमा रहिरहन्छ, त्यस दुश्चरित्रलाई आफूमा अनुत्पन्न अकुशल भनिन्छ। त यसमा विशेष गरेर सप्त विशुद्धिलाई पनि जतलाइएको छ। शील विशुद्धि, चित्त विशुद्धि, दृष्टि विशुद्धि, कांक्षा वितरण विशुद्धि, मार्ग ज्ञान दर्शन विशुद्धि, प्रतिवाद ज्ञान दर्शन विशुद्धि र 7औँमा ज्ञान दर्शन विशुद्धि। यी 7 विशुद्धिहरूमध्ये जुन विशुद्धि यस जन्ममा आफूमा उत्पन्न भइसकेको हुन्छ, उत्पन्न भई प्रतिष्ठित भएको हुन्छ, यसलाई आफूमा उत्पन्न कुशल भनिन्छ अरे। हे चतुसच्च सम्मादिट्ठी अन्तर्गत मग्ग सच्च सम्मादिट्ठीमा व्याख्या गर्दै जाने क्रममा के आयो भन्दा सप्त विशुद्धि आयो सधर्म प्रेमी उपासक उपासिकाहरू। सप्त विशुद्धि सम्मा वाय मोमा, यी 7 विशुद्धिहरूमध्ये जुन विशुद्धि यस जन्ममा आफूमा उत्पन्न भइसकेको हुन्छ, उत्पन्न भई प्रतिष्ठित भएको हुन्छ, यसलाई आफूमा उत्पन्न कुशल भनिन्छ। जुन सप्त विशुद्धि यस जन्ममा आफूमा उत्पन्न भइसकेको हुँदैन, प्राप्त पनि भएको हुँदैन, यसलाई अनुत्पन्न कुशल भनिन्छ। यस अकुशल पनि उत्पन्न र अनुत्पन्नको रूपमा 2 प्रकारका छन् र कुशल पनि उत्पन्न र अनुत्पन्नको रूपमा 2 प्रकारका छन्। मार्गङ्गको शक्तिलाई हेरौँ। वर्तमान जीवनमा यदि कसैले आर्य अष्टाङ्गिक मार्गको अभ्यास एवं भाविता गर्छ भने यसको प्रभाव शक्तिले यस जन्ममा आफूमा उत्पन्न भइसकेको दुश्चरित्र यस जन्मदेखि लिएर अनुपादि शेष निर्वाण भन्ने 5 स्कन्द देहपछिको निर्वाण,
पञ्चस्कन्ध देह पछिको निर्वाण नहुन्जेलसम्म पछि फेरि आफूमा कहिले उत्पन्न हुँदैन। अरे हेर्नुहोस् त, जुन व्यक्तिले आर्य अष्टाङ्गिक मार्गको अभ्यास एवं भाविता गर्छ, यसको प्रभाव शक्तिले यस जन्ममा आफूमा उत्पन्न भइसकेको जुन दुश्चरित्र यस जन्मदेखि लिएर अनुपादि शेष निर्वाण नहुन्जेलसम्म पछि फेरि आफूमा कहिले पनि उत्पन्न हुँदैन भनेपछि आर्य अष्टाङ्गिक मार्गको भाविता गर्न कति आवश्यकता छ। आर्य अष्टाङ्गिक मार्गको प्रभाव शक्तिको कारणले गर्दा यस जन्ममा आफूमा कहिल्यै उत्पन्न नभएका तर पछि उत्पन्न हुन सक्ने स्थितिमा रहेका अनुत्पन्न जुन ती दुश्चरित्रहरू नराम्राहरू जुन भविष्यमा उत्पन्न हुन सक्नेहरू पनि यस जन्मदेखि लिएर अनुपादि शेष निर्वाण नहुन्जेलसम्म पछि फेरि कहिले उत्पन्न हुँदैन। जुन व्यक्तिले आर्य अष्टाङ्गिक मार्गको राम्ररी भाविता गर्छ, अनि उत्पन्न र अनुत्पन्न अकुशल अब कहिले पनि उत्पन्न हुँदैन। अरे त्यही भएर हिजोको उपदेशमा पनि मैले मार्गको विशेषतालाई जताए। जोगी लेडी दीपनीमा किले से मारेन्तो निब्बानं गच्छतीति एते नाति मग्गो भनेर सधर्म प्रेमीहरूलाई है अति नै भरोसायुक्त भएको, अति नै आड लिन योग्य भएको जुन मार्गको शक्ति सामर्थ्य भनेको नै नम्बर 1 मा क्लेशलाई के गर्छ, मारेन्तो मारिदिन्छ र परम शान्ति सुख निर्वाणमा गच्छति पुर्याइदिन्छ। यति नादि इति तस्मा त्यस कारणले मग्गो मार्ग भनिन्छ। आर्य अष्टाङ्गिक मार्गको प्रभाव शक्तिले गर्दा उत्पन्न र अनुत्पन्न दुई दुश्चरित्रहरू यस जन्ममा बिल्कुल जरेदेखि निर्मूल भई अन्त हुन जान्छ। अन्य कुनै पनि मार्ग छैन। त्यही भएर यो मार्गलाई ओन्ली वे नो अदर वे भन्छ। देव ब्रह्म मनुष्य हरेक प्राणीले त्यो क्लेशबाट ती दुराचरणबाट उत्पन्न र अनुत्पन्न दुराचरणबाट मुक्त हुनको निम्ति के को अभ्यास गर्नुपर्छ त भन्दा मार्ग सत्यको अभ्यास चाहिँ राम्रो भइदियो भने उत्पन्न र अनुत्पन्न दुई प्रकारका दुश्चरित्रहरू यस जन्ममा बिल्कुल झरेदेखि निर्मूल भई अन्त हुन्छ भनेपछि अझै के चाहियो। त्यस्तै गरी सधर्म प्रेमी उपासक उपासिकाहरू यस जीवनमा आर्य अष्टाङ्गिक मार्गको अभ्यास एवं भाविता गरी त्यो भावनालाई बढाएर लगेको खण्डमा यसको प्रभाव शक्तिले गर्दाखेरि 7 प्रकारका विशुद्धिहरू मध्ये आफूमा उत्पन्न भइसकेको कुनै विशुद्धि अनुपादि शेष निर्वाण प्राप्तिसम्म आफ्नो सन्ततिमा फेरि विनाश नहुन सक्ने नियम स्वभाव धर्ममा पुगी स्थित रहन्छ। बडा गजबको कुरा भयो। जुन व्यक्तिले यस जीवनमा आर्य अष्टाङ्गिक मार्गको अभ्यास एवं भाविता गरी त्यसलाई बढाएर वृद्धि गर्दै लगेको खण्डमा त्यो आर्य अष्टाङ्गिक मार्गको प्रभाव शक्तिले गर्दाखेरि 7 प्रकारका विशुद्धि मध्ये आफूमा उत्पन्न भइसकेको कुनै विशुद्धि अनुपादि शेष निर्वाण प्राप्तिसम्म आफ्नो सन्ततिमा फेरि विनाश नहुन सक्ने नियम स्वभाव धर्ममा पुगी स्थिर रहन्छ। साथै आर्य अष्टाङ्गिक मार्गको प्रभाव शक्तिको कारणले यस जीवनमा आफ्नो सन्ततिमा कहिले उत्पन्न नभएको प्राप्त नगरेको र नपुगेको विशुद्धि धर्म पनि यसै जीवनमा आफ्नो सन्ततिमा उत्पन्न हुन्छ।
प्राप्त हुन्छ, त्यहाँ पुगिन्छ। आफ्नो जीवनको वास्तवको फाइदा, आफ्नो जीवनमा वास्तवको नाफा, ती कारणहरूले गर्दा बुद्ध शासनभित्र परेका वा त्यो मौका पाएका पुण्यात्मा ग्रस्तमा रहेका उपासक उपासिकाहरू र प्रव्रजार्थी भिक्षु सामनेर अनागारिकाहरूको निमित्त आर्य अष्टाङ्गिक मार्गको अभ्यास एवं भाविता गर्ने जस्तो सम्यक व्यायाम कृत्य आफ्नो वास्तवमा अति नै लाभदायी, अति नै फाइदाजनक वास्तवको लाभ र सम्पत्ति हो भनी जान्नु बुझ्नु अत्यावश्यक छ। अन्य गृहस्थ र श्रमण कृत्यहरू नगरी नहुने, छोड्न नसकिने, बाँच्न नसकिने भएकोले मात्र गर्नुपर्ने बाहिरी कृत्य मात्र हुन् भनी जान्नु बुझ्नु पनि नित्यन्त आवश्यकता छ। यो नै वास्तवमा बुद्ध शासनमा प्रमुख भएको, यो नै वास्तवमा बुद्ध शासनमा प्रमुख भएको एवं प्रधान सम्यक वायम कृत्यको प्रदर्शन हो। उत्पन्न र अनुत्पन्नको व्याख्यामा कुशल सम्बन्धी 10 प्रकारका दुराचरण भनेको त्यही हो। शरीरबाट 3टा, वचनबाट 4वटा, मनबाट 3टा र कुशल सम्बन्धी 7 प्रकारका विशुद्धिलाई प्रदर्शित गरेमा मात्र मानिसहरूले बुझ्न सजिलो हुन्छ रे। त्यसकारणले लेडी वास्तविक सेयरले यसरी चाहिँ उल्लेख गर्नुभएको छ। अकुशलको विषयमा यस जीवनमा आफ्नो सन्ततिमा उत्पन्न भइसकेको दुश्चरित्र धर्मलाई पछि यस जीवनदेखि जीवन परम्परासम्ममा आफ्नो सन्ततिमा बिल्कुल उत्पन्न नहुने गरी आर्य अष्टाङ्गिक मार्गको अभ्यास गर्नु पहिलो प्रकारको सम्मा वायम हो। दोस्रो प्रकारको सम्मा वायम हो। अकुशलको विषयमा यस जीवनमा आफ्नो सन्ततिमा उत्पन्न भइसकेका दुश्चरित्र धर्मलाई पछि यस जीवनदेखि जीवन परम्परासम्म है। अकुशलको विषयमा यस जीवनमा आफ्नो सन्ततिमा उत्पन्न नभई पछि उत्पन्न हुन सक्ने स्थितिमा रहेका दुश्चरित्र धर्मलाई अनुपादिशेष निर्वाण प्राप्त वा प्राप्तिसम्म पछि आफ्नो सन्ततिमा उत्पन्न हुन नदिने गरी आर्य अष्टाङ्गिक मार्गको अभ्यास गर्नु यो दोस्रो प्रकारको सम्मा वायम हो। तेस्रोमा कुशलको छ। सधर्म प्रेमीहरू, कुशलको विषयमा पनि यस जीवनमा अहिलेसम्म आफ्नो जीवनमा उत्पन्न नभएको उत्तरोत्तर विशुद्धि धर्महरूलाई यसै जीवनमा नै प्राप्त नभई नहुने गरी नपुगी नहुने गरी आर्य अष्टाङ्गिक मार्गको अभ्यास गर्नु यो तेस्रो वायम हो। र चौथोमा कुशलको विषयमा नै हो। यस जीवनमा आफ्नो सन्ततिमा धारण र पालन गरिराखेको पञ्चशील, आजीव अठमकशील जस्तो शील विशुद्धि धर्मलाई नियमको रूपमा पुर्याई पछि निर्वाण प्राप्तिसम्म क्रमबद्ध रूपमा सधैँ स्थिर राख्नको निमित्त आर्य अष्टाङ्गिक मार्गको अभ्यास गर्नु यो चौथो प्रकारको सम्मा वायम हो। यी हुन् मानिसहरूले सजिलैसित बुझ्न विभाजन गरी देखाइएको 4 प्रकारको सम्मा वायम। ती पनि कृत्यको हिसाबले मात्र 4 प्रकारका हुन्। धर्म स्वरूपको हिसाबले त सधर्म प्रेमीहरू वीर्य एक मात्र हो। एउटा विशुद्धि प्राप्तार्थ अभ्यास गर्दा एउटा वीर्यमा ती 4 कृत्यहरू सामूहिक रूपमा समावेश भइरहन्छन्। यो भयो समाधि मार्ग अन्तर्गतको सम्मा वायम हो। सम्मा सति, सम्मा समाधि भनेपछि आर्य अष्टाङ्गिक मार्गमा
मार्ग सच्च सम्मा दिट्ठी यहाँ आएर समाप्त हुन्छ। सद्धर्म प्रेमी उपासक उपासिकाहरू, त्यसर्थ तपाईँ हामीहरूले आर्य अष्टाङ्गिक मार्गको राम्ररी भाविता गर्नुपर्छ। त्यसमा सर्वप्रथम सम्मा दिट्ठीबाट सुरु भयो। सम्मा सङ्कल्प यो प्रज्ञा मार्ग हो। सम्मा वाचा सम्मा कमान्तो सम्मा आजीवो भनेको शील मार्ग हो र अहिले भनेको सम्मा वायमो भनेको समाधि मार्ग हो। सती र सम्मा समाधि यो तीनटा समाधि मार्ग। यसरी आर्य अष्टाङ्गिक मार्गलाई तीन भागमा विभाजित गर्दाखेरि प्रज्ञा मार्ग, शील मार्ग, समाधि मार्ग। त यसरी सम्पूर्ण क्लेशलाई समाप्त गर्ने र निर्वाणमा पुर्याउने त्यो बाटोमा सबै अरुट हुनुपर्छ। सबै त्यो बाटोमा हिँड्नुपर्छ र बल्ल आफ्नो मनमा भएका विकारहरू सबै सखाप हुने, खत्म हुने र निर्वाण, परम शान्ति, सुख निर्वाणलाई साक्षात्कार गर्ने एकमात्र राजमार्ग भएको हुँदाखेरि जति समय पाइन्छ त्यति समय निकालेर चाहिँ आर्य अष्टाङ्गिक मार्गको अभ्यास गरेर चाहिँ चाँडोभन्दा चाँडो क्लेशलाई सखाप पारेर निर्वाणलाई साक्षात्कार गर्न सक्ने सन्नर नारीहरू हुन सकोस् भन्ने शुभेच्छाका साथ इदं मे पुण्यं आसवख्या वहं होतु, इदं मे पुण्यं निब्बानस्स पच्चयो होतु, इदं मे पुण्यं सब्बे सत्ता अनुमोदन्तु। पुण्य भागं मिमं जन्यं सम्मं ददाम कारितं, अनुमोदन्तु तं सब्बे मेदिनी ठातु सखिके। साधु साधु साधु। सबैको मङ्गल होस्।